नचाल्नु जुन हो त्यही राख्नु यसो आइरहनु त हे सूर्य रामसो देवराहिगम शिशु ध्यान भास्कराय नम अर्कम सर्वे आधा चतुष्पथलेखदेशे धवनविदेशे मखमण्डलेखम सर्वाङ्गदेशे सप्तवार आराधिकं भक्तजनं परकुजत् पापोऽहं पपकरमहं पापद्मा पवसंभवा त्रयमा पुण्डलीकाचे सर्वै पापहरो भवः हरि ओम मम दन्ताय सहस्रभूते तत्पन्मुखबिलो दाने कार्तिकं जड पुष्करे तत्पन्नं पन्नव चरित विक्राणा पादवशने जानै राखिएको छ त्यहाँ यज्ञ परिहितं वस्त्र त्यही वस्त्र छोइदिनु त्यहाँ मात्र राखेको छ वस्त्रम चन्दनं धूप दीप नैवेद्यादि धूपत्ती बाली ताम्बूलादि वस्त्र समुदयति नारिकेलादि फलं वज्रे निधाय कुर्या अफुल्य राज्य हुन्छ रच रचगण रच रच त्रैलोक रक्षकं भक्तानां वहंग तत भावाणव दैव तोर कृपा सिन्धो कृपा दैव तोर कृपा सिन्धो श्री दादास्तु तो महेश्वरी एवं दश दिशो रक्षे दासदेव जनार्दनम् अब फेरि अर्को जुन लिएर यो माझको कलशमा पुऱ्याउँदै त्यसलाई पुऱ्याउँछ है गणपत्यादि सूर्यदेवी शिव विष्णु विनायकाय दुर्गा वाय आकाशाय अश्विनी कुमार सूर्य सोम भौम बुध शनि राहु केतव ईश्वरादि इति हरिकरणेभ्यो वातेभ्यो हरिकरणे नमस्ते मूल्यत हेतु ब्रह्मा मध्यमादिग्रहता कुचकुसागरा सर्वे शब्दे सुन्दर दिग्वैजयुर्वेद सामवेद कथर्वण अंगैषा सहिता सर्वे कलशन्तु समासिता ब्रह्मा मध्यमादिग्रहता कुचकुसागरा सर्वे शब्दे सुन्दर दिग्वैजयुर्वेद सामवेद कथर्वण अंगैषा सहिता सर्वे कलशन्तु समासिता एउटा कुसाटहरू जनाएको छु है हरियम दशदार्यम दशदम विष्णुदेव शङ्कर वशिष्ठ श्रीमन्तला ब्रह्मणपराधे शिशु तपारा सम्मर्षदर्शनारायण थान्ते शस्त्रकरणे बिठा सोम अद्य के नाम मनवारी यो देशकेको लेखरा नाम ब्रह्महं वन्दनामं च अद्य ग्रहशान्तिके कर्मणि तथा च दीपकलश गणेश पूजनं च होमनादि कर्मणि तथा च चतुर्वेद पूजनं च अद्य दीपकलश गणेश पूजन चतुर्वेद पूजन चतुष्षष्ठी षड् विष्णु पय पंचमी षड्भातृ पंचेन्द्रिय भगेन्द्र गायत्री सावित्री सरस्वती अन्नपूर्ण महारिष्ट विनहिन्द्र चन्द्र देवराले वासुदेवाय गौरीदेवाय श्रीमन्त भागवत श्रीमन्त भागवत त्यही छोइराख्नु श्रीमन्त भागवत महापुरुष विष्णु राज्ञा प्रथमाना सर्वेन्द्र सिद्धिगणे दुःखपराधे शिशुत पराधे भैरव कमलकारी अठाविशति गणे सत्यता शान्ति गणे छोड्दिनु ओम भूस्वाहा पायपी नमः पोषणपात्रे परिचितम भूम सूर्याय नमः स्वाहा सकादि दुर्गापाय आकाश गायत्री सावित्री सरस्वती स्वाहा अश्विनी कुमारे नमः स्वाहा स्वाहा पंचभगेभ्यो चन्द्रवनं च देव विद्यावनं च योगनं च देव लक्ष्मीपते पञ्चभगेभ्यो यो भने हुने कसैले भन्ने पर हराम गर्छ भनेर होला ल अब यहाँ नानी बाटा हाल्दै जब आफूले राख्नु पाइएन नानी बाटा पैसा जति भनिदिनु है जति भनिदिनु अब पैसा माग्ने बेला त सधैँ छ कि अब तासासमा गेले बाख्रा खेलाउनु पर्यो पानी होला देखाएपछि पाएको क्या अब यता सुन है अब गुना राख्दै है एउटा कसा राखिदेऊ त है त हेरौँ गणेशमा ल हेरौँ गणेश रातो रुमाल भटा तिमीले राखिदिनु हुन्छ सहयोग त गर्न पाइन्छ अब त्यसलाई अब त्यो कलाले हातले दिनुहुन्छ ट्याक्क आधा बनाउँ त रोटी पनि आधा भयो कसार पनि आधा भयो हो दुईटा उता राख्यो अब टकेर होइन
खैपछि खानु नखानु आज त खुवाउँछु नि क्या गोडा धोएर यसरी सुप गर्नु पर्यो क्या यता हेर त भरिहाल परिचय कस्तो नपर्ने तपाईँले भने पनि मन देखिराखेको चाहिँ आँडा बस्नुहुन्छ नि ल अब यसो यता हाल्नु भोग गर्न दिनु पर्यो त्यही भएर मम्मीलाई पकाउनु हो त अलि यता सजिलो गरेर ढोका हुन्छ ल खुट्टा ढोक्नु अब अनि बिहान ल खुट्टा समात्नु त हो ल ढोका ल अब केही दक्षिणा दिएर कति बेला छोड्नु न थाहा हुनु है 50,000 कति बजी दिनु पर्यो त्यसै त हुन्छ हेला गर्न त पाइएन अर्को पनि कतिले चित्त बुझ्छ पैसा थिएन अनि लास्टै दुईटा आयो है आयो तीनटा त्यस्तो त पाइन्न नि अब त अरे इन्डियालाई चाबी दिँदैन तिजोरीको सकिहाल्यो नि अनि हेर्न त कहाँ पाइन्छ त नि देख्न त पाइयो भने कति आयो अब मन अब कुरो काम हो क्या हामी 20,000 भइसक्यो नि रिसेप्सनमा आज है मौका है फेरि यहाँ उठ्नु क्याप्छ नि आजैमा है मौका त दियो माथि त ऊ यता सबजनालाई दिदी आउनु हटाउन जाने रहेछ नि भयो हजुरआमाले बोलाउनु भयो छिटो ऊ माथि मम्मीले बोलाउनु भयो माथि कति भयो त्यस्तो नि हुन्छ कति 12,000 भइसक्यो ल खानु पर्यो आधा आधा रहेछ नि त नि आफूलाई राखेको छन् कि बिचरा अब कुन हो तिम्रो उतापट्टिको तल खैले चाख्नु पर्यो खानी हैन भोक लागिरहेको बेला रोटी जुठीवाला जुठी ल टक्राइदिनु समात अब तिमीले यस्तो गर न दैला र उठान लाग्छ आइना खान तिम्रो कुरा दैला र उठान लाग्छ ल भयो ल जोडै हाल्नु यो त नभनिकन भयो नि त पवन सहित बेसी जति राख्नु राख दुईवटा हाल्नु पर्यो क्या यो त मेरै पैसा गएको भयो ल अब तिम्रो समातेर फिटेर काट्न लाग्छ अब 3 पत्ती हो पल्टाइदिनु हो के त्यो पल्टाउनु माथि काट्नु त पत्ती लाइन खेल्ने भनेको पल्टाइदियो ल तिन पत्ती बाँड्न त तिमीले बाँड्न पर्यो नि त बाड्नु त पहिला आउनी रहेछ चाप खेल्न हो ल भयो हो त्यो खाएर राखेको यता सुन त त्यो तासेको खाएर राखेको फेरि तास पत्ती चोर्नु र मिलाउनु त फेरि बर्बाद बनाउनु हो त्यसलाई अलग्गै राख्नु पर्छ ल अब चल्नु पर्यो अब चल्नु पर्यो ल नहेरिकन ब्लाइन्ड चल्ने कि कसले जित्छ भने हामी भन्छौँ क्या जनताले भने जनताले यतै हो जित्त मैले थाहा पाइसकेको मेरै पैसा हालेर मैले त्यसो भए त हेर्छु म कहाँ हेर्नु चल्यो भने कोही हाल्नु पर्यो नि त कति हालिदिने
जतिहरूलाई पनि पाइयो यताबाट मेरै पैसा भने त 1000 यो त उल्टी हाल्नु पर्ने ओए आमा हजार कुन अब तिमीले सो अरे हुन्छ कि फेरि नि चल्नु पाइन्छ तिमी फेरि भान्न पर्यो कि राखेर सो सो गर्न पनि पाइन्छ कि ल पर्छ कलर परेछ रातो यो त जित्ने ए त लगायो बिसी बस ल फेरि हालौँ त त्यस्तो पाइएन है अलिक काटेकै भएन क्या हो कि आफै काट्ने अब लास्ट चाहिँ नकाटौँ अब लास्ट अर्को फेरि नकाट्ने एकै ठाउँ राखेर तास त राख है फेरि फुट्न र त्यहाँ तास अहिले फेरि राखेछु नजर छ गाह्रो हो ल सो ए जितो एकजुट यता गइसक्यो यस्तो त भनै टाउकेमै टेक्ने नि अब त छँदै छैन नभए नि मामा दसैँमा माइजूलाई लिएर गयो भने तास खेल्न डराउँछ ओहो हजार हाल्दै गर्ने फेरि अब चाहिँ मैले खाना चाहिँ अलिक ठुलो खाल बनाएर अब त्यो अघि लगेको सबै तान्नु पर्छ हो कहाँ पाइन्छ सो गर्नु तिमीले त होइन क्या सो गर्ने हजुर त खानीमा त्यस्तै सजिलो छ म सो गरिदिन्छु हालेर त्यसो पैसा तान्नु ले गयो फेरि होइन यता हेर्न अट्टा जुत्मा नि भेट्नु आयो क्या 3 राउन्ड 3 जति माइजूले जित्नु भयो अब त्यसलाई राख दया शान्ति मनस्पत शान्ति विष्णुदेवा शान्ति क्षमा शान्ति त्यहाँबाट पछि थप्न पाइयो हरि ओम नमो भगवान् देवाय बोकाउनु जोडेले बोकाउनु गरेको काम सबै सफल होस् पूर्ण होस् भनेर यज्ञमा छरेर बिदा गर्ने अजुताय नमः अजुताय नमः अजुताय नमः यज्ञमा जताततै छ अब उठ्न पाइयो